मलाई चाहिँ नि के लाग्छ भने कविता भन्दै गर्दा म 1 मिनट चाहिँ समय दिनै पर्यो। अघि चाहिँ नि आयुक्तजीले पनि आफ्नो कुरा राख्नुभयो, हिँडिहाल्नुभयो। आज हुन त हो उत्सव जस्तै छ 8 मार्च होइन, सबैलाई भ्याइ नभए म पनि 3टा प्रोग्राम भ्याएर यहाँ 4थो हो आज। तर हामीले जुन संरचनाको कुरा गरिरहेको छौँ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी जुन संरचना अथवा जुन घरलाई घर भनिराखेका छौँ, त्यो घर नभत्काई महिला मुक्ति म सम्भव देख्दिनँ होइन। 15-20 वर्ष यो सेक्टरमा काम गर्दाखेरि र कविता लेखन दुईटालाई सँगसँगै लाँदाखेरि र आज चाहिँ क्लारा जेटलिनलाई सम्झिरहँदा उहाँलाई सम्मान त छँदैछ, त्योभन्दा पहिला चाहिँ म मेरो आमालाई सम्मान गर्न चाहन्छु, जसले चाहिँ आफ्ना सम्पूर्ण इच्छाहरूलाई छोडेर मलाई बिमला थुन्थ्यालाई यतिको बनाउनको लागि चाहिँ उहाँले गर्नुभएको त्याग तपस्यालाई होइन। र यति भन्दै फेरि पनि सबैमा नारी दिवसको शुभकामना भन्दै म कविता वाचन गर्न गइरहेको छु। हुन चाहिँ मैले एउटा नयाँ कविता धेरै वर्ष पछाडि देखेको थिएँ, त्यो यहाँ आज उद्घाटन गर्छु भनेको हतार भयो भएन र म एकदमै होइन, मैले त्यो ल्यापटपबाट यता सार्नै भएन कि र मैले वाचन गर्न लागेको कविताको शीर्षक सच्याउने इतिहास। मेरो जन्मलाई बहिष्कार गर्ने पृथ्वीको प्रत्येक प्राणीहरूलाई भन्न चाहन्छु, तिमीले मेटाउनै नसक्ने सत्य हुन्। मेरो वक्षस्थलबाट बग्दै गएका यी दूधका धाराहरू संसार निर्माणको जग हो, म संसार चलाउने सृष्टि हुँ। आदि अनादि कालदेखि तिमी मेरै यौनको मादकताले सिर्जना भइरहेछौ। कल्पना गर त, मैले हाँस्न छोडिदिएको दिन के हुन्छ यो चलिआएको सृष्टि। मेरो हृदयमा करुणा सकियो भने के हुन्छ तिम्रो अस्तित्व, के हुन्छ यो संसारको स्वरूप। एकपल्ट तिमीले सोच्न जरुरी छ। जबरजस्ती मलाई बन्धक बनाएर परिबन्धको जन्जिरमा आफूलाई शक्तिशाली सम्झने प्रत्येकले बुझ, तिम्रो जीवनको संरचना मेरो यौवनको उन्माद हो। तिमीले ममाथि गरेको अत्याचारको प्रत्येक श्रृङ्खला इतिहासको भद्दा मजाक हो। नसोच म कमजोर छु, तिम्रो अत्याचारले समाप्त गर्न सक्दैन मलाई। मेरो अस्तित्व यो धरती र आकाश जस्तै अटल छ। तिम्रा प्रत्येक कुकर्मको प्रमाण हो मैले बाँचेको जीवन। इतिहासमा साक्षी छ गान्धारी, सबूत छ इतिहासमा सती प्रथा, सबूत हो सीताको वनवास, सबूत हो योग मायाको जल समाधि, सबूत हो यो प्रत्येक स्वास्नी मान्छेको दर्दनाक जीवन, सबूत हो प्रत्येक बलात्कृत छोरी र आमा, सबूत हो बोक्सी करार गरिएको वर्तमान। तिम्रो अत्याचार विरुद्ध मलाई बौलाउन मन छ। हाँक दिन्छु म यो व्यथितिको विरुद्ध, हाँक दिन्छु म यो व्यथितिको विरुद्ध। कस्तो दोहोरो चरित्र हो यो समाजको, यति नाटक त हत्याराले पनि गर्दैन। शङ्का लाग्छ मलाई यो मेरो शिरको रातो सिन्दुर कुनै विरङ्गनाको हत्या षड्यन्त्रको सबूत हो। खुनले लतपतिएको त्यही लासमाथि तिमीले हत्या गरेको झुटको प्रमाण हो। सच्याउ यो इतिहासलाई जसले स्वास्नी मान्छेलाई मान्छे सोचेन। सच्याउ तिम्रा प्रत्येक गल्ती, सच्याउ मानवता विरुद्धको प्रत्येक सभ्यता। खुनको लासमाथि झुटको सत्ता चलाएर बाँच्ने तिम्रो हक छैन। बुझ म कमजोर छैन, तिम्रो छली शासनलाई म केवल पानीको फोक्का देख्छु। सहने छैन तिम्रो दमन, मलाई जेल चाहिँ लाग्छ यहाँको प्रत्येक सभ्यता र संस्कृति। मलाई सास फेर्न पनि मुस्किल भइरहेछ, धमिरा लागिसकेको
माटोको ढिस्को जस्तो मेरो जन्मदिनमा मनाउनु पर्दैन कुनै उत्सव, गर्नु पर्दैन कुनै नाटक। भर्खरै अस्पतालमा कति मारिँदै छन् होला गर्भमै छोरीहरू, भर्खरै अस्पतालमा कति मारिँदै छन् होला गर्भमै छोरीहरू, भर्खरै कति मारिए होला यो धरतीमा छोरीहरू। यो विवश हत्या श्रृङ्खलाले म पागल भइसकेको छु। कस्तो तिमीलाई नदेखेको, कसरी गर्न सकेको आफ्नै आमा र छोरीको हत्या। मलाई उसको चित्कारको कल्पना गर्दा पनि आङसिरिङ्ग भएर आउँछ। सच्याउ इतिहासले छोरीमाथि गरेको प्रत्येक अन्यायलाई बन्द गर। छोरीलाई गर्भमै हत्या गर्न कल्पना गर। जसरी तिमीले छोरीहरूको हत्या गरिरहेछौ त्यसरी नै छोरीहरू यो दुनियाँमा जन्म नछोडे भने यो संसार कस्तो हुन्छ। धन्यवाद। वाचन गर्नलाई म अमृता स्मृतिलाई बोलाउँछु। अमृता तयारी अवस्थामा रहिदिनु हुनको लागि म सर्वप्रथम विदा गर्छु। उपस्थित सम्पूर्ण सम्बोधनीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, एकमुष्टमा नमन व्यक्त गर्दछु। कविता सुरु गर्नुभन्दा अगाडि एउटा शब्द उठाउन लाग्यो। वास्तवमै अहिलेको हाम्रो समाज पनि शैक्षिक भने पनि जतिसुकै शिक्षित भने पनि महिलाले सुरुमा त पारिवारिक सत्ता, सामाजिक सत्ता र राजनैतिक सत्तालाई छिचोलेर अगाडि बढ्नु भनेको निकै कठिन अवस्था छ र हामी जस्ता कविहरूले नारी गरी नहुनु भनिसक्नु भएको छ र म पनि त्यो पक्षमा छैन र यस्तै आवाजहरू कोर्दै र व्यवहारमा पनि लागू गर्न सकेको खण्डमा पक्कै पनि परिवर्तन त सम्भव छ भन्ने लाग्छ मलाई पनि। म एउटा छोटो कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक छ दाउरा। म दाउरा इज्जत ढाक्ने तिम्रो आँगनको बार बन्नु, तिम्रा बुढा बाबामाको टेक्ने लौरो बन्नु, धुरी खाँपो बन्नु र थामु फुल जहाँ तिमी लेख्नु, धुरी खाँपो बन्नु र थामु फुल खरीपाटी बन्नु जहाँ तिमी लेख्नु, जीवनका सुमधुर गीतहरू आँखी ज्याल बन्नु जहाँ तिमी आग लिनु र हेर्नु दुनियाँ। म दाउरा फ्रेम बन्नु र सजाउँदै तिमीलाई आफैभित्र तिम्रै मजेरीमा अपलोड गर्नु जहाँ प्रेमका वर्षातहरूले लभ्याट गर्न सकुन्। एक बलवान थाक्रो बन्नु जहाँ तिमी झागिनु, फलाउनु कुनै हाँगामा अहिलेसम्म फल्न नसकेको फल। म दाउरा झुकिएर पनि बनाउन नखोज्नु वीर जहाँ मैले नानीको तरबार नाच्नु परोस् र तास्नु परोस् तिम्रो सभ्यता। बनाउन नखोज्नु दराज जहाँ लुकाउनु परोस् रहरहरू र ढुसी लाग्नु परोस्। नगजेको आगोमा बनाउन नखोज्नु संविधान जुन दिन लम्बाइ मेटिँदै हरानी हुनेछु धमिलिनेछ तिम्रै आकाश। धन्यवाद। धन्यवाद अमृता। अब कवि शरण महिलाजीलाई आफ्नो कविता वाचन गर्नुहुनलाई अनुरोध गर्छु। नमस्कार। 111औं नारी दिवसको उपलक्ष्यमा यो सबैमा हार्दिक शुभकामना। म कवितामै प्रवेश गर्छु। मेरो कविताको शीर्षक आगो। म जन्मने बित्तिकै प्रसवभन्दा ठुलो पीडा खोपियो रे आमाको देब्रे छातीमा। पूर्णिमाको रातमा जन्मिएकी रे म, जुन जस्तै थिएँ रे, तर त्यति बेला मेरा बाले चारैतिर अँध्यारो मात्रै देखे। हाम्रो घरै माथिको डाँडामा देवीको एउटा मन्दिर छ। हाम्रो घरै माथिको डाँडामा देवीको एउटा मन्दिर छ। चरा पनि नबिउजदै घण्टा बजाउन पुग्छन् पुजारी मेरा काका त्यहाँ। उनले नै राखिदिएका रे मेरो नाम सहनशीला। त्यसैले त मेरी काकी मैले चित्त नबुझाउँदा त्यही नाम दिएर सम्झाएर शान्त बनाउन खोज्छु। बिहानी क्याम्पस भर्ना मात्र भएकी मेरी भाउजू, बिहानी क्याम्पस भर्ना मात्र भएकी मेरी भाउजू अधुरो गृह कार्य भएको कापी र बिर्को लगाउन नभ्याएको कलम त्यसै छोडेर सगरको उज्यालो भट्टीमा नखस्दै अपुरा चाहना र नमेटिएका रहरका सपना घोलेर पोतारीको पानीसँगै निचोरी दिन्छन् आफूलाई भुइँभरि।
हाम्रो पुर्ख्यौली सम्पत्ति रित्तिँदै गए पनि धर्म र संस्कृतिका पुराना सबै ठेलीहरू यथावत नै छन्। कोठाभरि अल्जाइमरका रोगी मेरा हजुरबुवा सबै बिर्सेर पनि सम्झिरहन्छन् ती ठेलीभित्रका अमिट वाक्यहरू र खोज्छन् गर्न मेरो कन्यादान। अनि हजुरआमाले बेला बेला सिकाउँछिन् मलाई विभेदको संस्कृतिले पोलेको आफ्नै जस्तो घाउ रोप्न र हजुरआमाले बेला बेला सिकाउँछिन् मलाई विभेदको संस्कृतिले पोलेको आफ्नै जस्तो घाउ रोप्न। गैरी खेत बन्दगी राखेर कानुन पढेपछि मानव अधिकारको वकालत गर्ने मेरो दाजुलाई मेरै स्वतन्त्रता अपाच्य हुन्छ। मेरो शरीरलाई सिनो नै ठानेर झम्टन खोज्ने सिनो जस्तै गनाउने बाजहरू विरुद्ध प्रहरी चौकीमा मैले दिएको उजुरीलाई सुटुक्क झिकेर रड्डीको टोकरीमा मिल्काएपछि इज्जत बचाएको ठान्दछन् मेरा आफ्ना साखै मामा। मेरै आफ्नाले उज्यालोको बाटो बन्द गरेर अँध्यारोतिर धकेलिरहँदा आजकल मभित्र एउटा आगो जन्मिँदो छ। थाहा छैन त्यो आगोले कसलाई जलाउँछ र त्यो आगोले के जलाउँछ, थाहा छैन त्यो आगोले कसलाई जलाउँछ र त्यो आगोले के जलाउँछ भनेर। धेरै धेरै धन्यवाद दिदी। अब कार्यक्रमलाई अगाडि बढाउँछु। दीप सालाई अनुरोध गर्छु दिदी। नारी दिवसका उपलक्ष्यमा अनेसासा नेपाल चक्रले आयोजना गरेको यो कार्यक्रममा आज कविता यहाँ व्यस्त भएका माया गर्नुभयो। धन्यवाद सुमन दिदीलाई। कविता मात्र भनिदिनु भनेर परेसम्म भनिहालेँ। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भनी यो 111 दिवसको नारा रहेको छ। यो नारामा मात्र सीमित नरहोस् भन्ने कामना सहित सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। एउटा मुक्तकबाट अनि यो कविता भन्छु। धरती हो म अनेक दुःख कष्ट सहेर पनि अन्न उब्जाउने, धरती हो म अनेक कष्ट सहेर पनि अन्न उब्जाउने, पाषाण राम हो म सर्वोच्च शिखरमा झण्डा फहराउने। कर्मको पुजारी ममताको चिनारी म स्वयं सृष्टि नारी हुँ। कर्मको पुजारी ममताकी चिनारी म स्वयं सृष्टि नारी हुँ। त्यो म त्यही नारी हुँ हेर सृष्टिको आदि र अन्त्य गराउने। हो म त्यही नारी हुँ हेर सृष्टिको आदि र अन्त गराउने। मेरो कविता सुरु हुन्छ। मेरो कविताको शीर्षक नारी। यो चाहिँ साधु विकृत छन्दमा लेखिएको छ। नारीको गरिमा बढाउन सकूं संसार हो सुन्दर, नारीको महिमा चिनाऊ हृदयले नारी भनौ मन्दिर। नारीको उपमा दियौं पृथ्वी हुन् भन्दै गरी आदर, नारीको सुषमा अनमोल छ भनी मान्छन् स्वयं ईश्वर। नारीको सुषमा अमोल छ भनी मान्छन् स्वयं ईश्वर। नारी निर्मलता छ विश्वभरमा सत्य स्नेहको सागर। खर्छनी दिन रात नै श्रम गरी राम्रो बनाई घर। छैनन् जाल र झेल दम्बैनमा दुर्भाव फाल्छन् पर। माया ममता मिसेर पहिला पार्छन् धरा उर्वर। राम्रो भाव भरेर कर्म च बनी छन् कर्ममा तत्पर। निन्द्रा भोक थकाइ कति नभनी गर्छन् सधैँ जागर। नारी हुन् रसिराती लोकभरमा उत्साहका कुरा। गर्छन् आदर भावले सब कुरा कल्याणका खातिर। नारी हुन् जगदम्बिका सुमनका ब्रह्माण्डका साहिका। माता हुन् ममतामयी दिल धनी सन्तानकी शिक्षिका। मायालु गृहिणी भैर पतिको बन्छिन् सधैँ नायिका।
आफ्ना संस्कृति चाड पर्व सबकी हुन् पालिका धारिका। नारी हुन् कुशल प्रफुल्ल दिलकी विश्वम्भरा मालिका। शान्ता सद्गुण सज्जित सुविमला, शान्ता सद्गुण सज्जित सुविमला, अध्यात्म सञ्चालिका। दुर्गा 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 तिनासिनी भगवती हुन् चण्डिका कालिका। नारी सज्जनता फुलाउन सकुन् खेल्दै सही भूमिका। नारी नै नभए सुसृष्टि गतिलो कसले यहाँ धान्दछ। नारी नै अपहेलिता यति भए सर्वस्व नै गुम्दछ। माताको ममता सधैँभरि मिले मान्छे बन्छन् महान। माताको ममता सधैँभरि मिले मान्छे महान बन्दछ। हाम्रा धार्मिक धारणा शुभ भई आराधना जाग्दछ। अन्तिम श्लोक। नारी निर्मलता भावकार नियमी हुन् चन्द्रिका चाँदनी। राम्रा सिर्जनका कलाकृति दिने हुन् प्रेमका गनी। प्रज्ञामा समता छ अवसर दिए नारीहरूमा पनि। नारीको गुणगानमा सफल होस् आनन्दले लेखनी। धन्यवाद। धन्यवाद दिदी। अब आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म गीता कार्कीको अनुरोध गर्छु दिदी। धन्यवाद। हामी नारी दिवस मनाइरहेका छौँ। प्रमुख अतिथि आफ्नो कुरा सुनाउनु भयो, जानुभयो। कविहरू आफ्नो कुरा सुनाउनु भयो, जानुभयो। यो संस्कार, यो संस्कृति सायद यो पारम्परिक संस्कृति हो कि भन्ने पनि यो अहिलेसम्म हामीले धेरै वर्षदेखि यस्तै अनुभव गरिरहेका छौँ। सायद म पनि त्यस्तै हुन्छ होला, मलाई पनि आफ्नो सुन्ने आफ्नो कुरा राखेर हिँड्ने हतार हुन्छ। एउटा हतारो व्यवस्था आफ्नो ठाउँमा छ, संस्कार आफ्नो ठाउँमा छ। यस्तो नारी दिवसमा हामी आफूले यी कुराहरूमा पनि परिमार्जन गर्न आवश्यक छ कि भन्ने लाग्छ। हामी खुल्ला भाषण गर्छौँ, कुरा गर्छौँ, अनि आफ्नो कुरा राख्छौँ, अरूको कुरा सुन्दैन। यति मिठा मिठा कविताहरू छन्, यति राम्रा कविहरू छन्। यो कवि सबै सुन्दैन। कम्तीमा नारी दिवसको दिन त प्रमुख अतिथिले समय निकालेर यस्ता महिलाका आवाजहरू, भावनाहरू सुन्नु आवश्यक हुन्थ्यो। अब हामी आयोजकले पनि सचेत हुनुपर्ने कुरा पनि हुन्छ। अलिकति समय दिनुपर्छ है भन्नुपर्ने पनि हुन्छ। त्यसकारण मैले यति कुरा राखेँ। यसमा कुनै गुनासो होइन है। यो नसोच्नु होला कि मेरो कविता उहाँले सुन्नु, मेरो कविता सुनाउनु पर्याप्त हुनुहुन्छ। यहाँ कवि हुनुहुन्छ, कविले भन्दा मजाले कसले कविता सुन्छ र? मलाई त यति महत्त्वपूर्ण, यति रापिलो एउटा व्यक्तित्वको मलाई एउटा न्यानो अनुभव भइरहेको छ। त्यो अन्यथा होइन, तर पनि यो हामीका संस्कार छ। मन्त्रीहरू भएको भए चाहिँ उनीहरूको अर्को ठाउँमा हुन्छ र जान्छन्। अब यहाँ तर मैले चाहिँ संस्कारको यस्तो आएछ कि अब यो देशमा सधैँ यस्तै यस्तै मात्रै भन्ने लाग्यो। ठिकै छ, हामीले सधैँ कार्यक्रमहरू गरिरहन्छौँ, गर्दा यस्तै भोगिरहेको छौँ र यो भोगाइ एउटा अलिकति मैले एक सन्दर्भ मात्रै जोडेकै छ, केही छैन। मैले वाचन गर्ने कविताको शीर्षक छ म बहुलाई भएकी छु। र यो कविता मलाई अमृता स्मृति बहिनीले लेखाएको हो। उनले एउटा कार्यक्रम गरेकी थिइन्। मैले बहिनीलाई तिमी भनेको छु है यहाँ मायाले। अनि यस्तो भूगोल पार्कमा एउटा कवि गोष्ठी गरेको थिएँ निर्मलाको बलात्कारको बेलामा, धेरै कविहरूलाई जुटाएर। र आज नारी दिवसको सन्दर्भमा यस्ता कवि र यस्तो कार्यक्रमको पनि एउटा स्मरण गर्दाखेरि यो कार्यक्रम सार्थक हुन्छ भनेर मैले अमृतालाई पनि सम्झेँ। म बहुलाई भएकी छु, मेरो कविताको शीर्षक। मलाई नदिनु आँखाहरू जो आफ्नै काँधमा आफ्नो लास बोकेर हिँडेको हेर्न विवश छन्। यो बहुला समय म बहुलाई भएकी छु। सिरियाका कलिला नानीहरूको कञ्चक र तालमा ताकेका बन्दुकका नालहरूले मलाई घोचिरहँदा म बहुलाई भएकी हुँ। आमाको दुध चुस्ने बालकले आफ्नै कलेकी ओठको रगत चुसेर मृत आमाको हात टोकिरहेको देख्दा म बहुलाई भएकी हुँ। म बहुलाई भएकी हुँ युद्धले टुक्रा बनाएका अबोध शिशुहरूको अनुहारका थुप्रै दुर्दान्त कथाहरू पढेर।
स्कुल जाँदा जाँदै बिचैबाट अपरित नानीहरूको क्रन्दन र चित्कारले मेरो कलेज रेटिरहँदा मेरा मस्तिष्कका तन्तुहरू यताउता चलाएला भएका हुन्। नबोलाउनु मलाई सभा सम्मेलन कुनै वनभोजमा पनि आफ्नै भूगोलको आँगन खेलिरहेका सृष्टिका सुकुमार फुलहरू तीखा भाला जस्ता दानवी रङ्गा हातले निमुटेर च्याचुट पारी मिर्काएको देख्दा म पटक पटक गौलाई भएकी छु। यो खण्डहर समय सत्तालाई सम्बोधन गर्दै मेरा मौन आवाजहरू जुलिसकेका छन्। किन सजाउँछन् यी आँखाहरू यो विषाक्त समयको आहत दृश्य हेर्न? जब जीवन जीवन जस्तो हुँदैन, जब विश्वास पुगेर जान्छ, जहाँ प्रेम सागरमा हिंसा बाढी भएर पस्छ, अहो मेरा सम्पूर्ण मथिङ्गल महाप्रलय भएर म बहुलाई भएकी हुन्छु। महासागर हुन्छन् आँखाहरू। निर्मला र भागीरथीहरूका मृत शरीरमा जमेको रगत देख्दा लाग्छ हिमालका खोरहरूमा हिमचितुवा उब्राइरहेछन्, हिमालका काखमा रगत जमिरहेछ र हिमनदीहरूले बीज बगाइरहेछ। चुपचाप चुपचाप मौन मस्त निन्द्रामा छन्। माउन्टेन फ्लाइटबाट हिमालको माथि माथि आकाशमा उड्ने देशको गाडीमा विराजमान शाश्वत मूर्तिहरू। पटक पटक निर्मलाहरू, पटक पटक भागीरथीहरू झाडीमा मृत मिल्किएको देखेर म स्वयं पटक पटक मरिरहेको हुन्छु। सृष्टिका सुन्दर बस्तीहरू पटक पटक एसीले खाक बढेको देख्दा म पटक पटक बहुलाई भएकी छु। नबोलाउनु मलाई सभा सम्मेलन र उत्सवहरूमा यो बहुला समय म बहुलाई भएकी छु। आफ्नो कविता वाचन गरिदिनु हुनका लागि म जनता अध्यक्ष निगम कुमारी पाठकज्यूलाई अनुरोध गर्छु। आदरणीय सभापतिज्यू, मुख्य अतिथिज्यू त गइसक्नुभयो। आफ्नो सार्वजनिक भाषण सुनाएर हामीलाई जानुभएको छ। अत्यन्त आवश्यक कुराहरू उहाँले हामी माझमा पोख्नु भएको छ र वक्ताहरू तथा व्यासमा बस्नुभएका सम्पूर्ण स्रष्टाहरू, उपस्थित सम्पूर्ण मेरा साथीभाइ दिदीबहिनीहरू र आत्मीयता बटुल्दैछु म, किनभने म गुन्जनमा छु, अहिले उहाँले भनिहाल्नुभयो र मेरा गुन्जनका साथीहरू यहाँ मेरो विचारमा 50% त गुन्जनहरू हुनुहुन्छ जस्तो लागिरहेछ। अत्यन्त रमाइलो वातावरणमा आज कार्यक्रम चलिरहेको छ। कार्यक्रमको सफलताको लागि त छँदैछ हाम्रो शुभकामनाहरू र यसरी नारी दिवसको अवसरमा यो कार्यक्रम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जुन आयोजना गर्यो, म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सल्लाहकार पनि हुँ र आजको यस गरिमामय दिनलाई यसो मैले हेर्दाखेरिमा यहाँ सबै युवा जनहरू नै उपस्थित हुनुहुन्छ र उहाँले आफ्नो मनका कुराहरू, समाजमा भएका त्रुटिहरू, समाजमा पिसिएका नारीहरूका वेदनाहरूलाई कविता मार्फत प्रस्ताउनु हुँदैछ, जुन कि समसामयिक नै छ। अघि धेरै कुराहरू आए। कविता लेखनमा पनि हाम्रो समीक्षकले कार्यपत्र प्रस्तुत गर्ने ज्ञानजीले भन्नुभयो र ती कुराहरू अध्ययनको सिलसिलामा जाँदैछ, राम्रो छ। तैपनि म चाहिँ के भन्न चाहन्छु भने कवितामा नारीहरूको चेतना आउनुपर्छ भन्ने कुरा त्यो अत्यन्त सही कुरा हो। तर अहिलेका कविताहरूमा नारीका चेतनाहरू प्रशस्त मात्रामा लेखिएका छन्, पोखिएका छन्। उनीहरूले पाठन गर्दाखेरिमा, कविता पाठन गर्दाखेरिमा त्यही बसिरहेकै ठाउँमा पनि जुर्को उठ्नु जस्तो हुन्छ, त्यस्ता भावनाहरू व्यक्त भएका छन् र चेतनाको कमी छैन। मलाई लाग्छ चेतनाको कमी छैन। अघि हाम्रो कानुनविदले पनि यहाँ भन्नुभयो कानुनका कुराहरू धेरै गर्नुभयो। ठिक छ, आफ्नो स्थानमा उहाँले कानुनका कुराहरू गर्नु, तर कानुन बनेका छन्, तर त्यो इम्प्लिमेन्ट भएको छैन।
त्यसलाई कसरी चाहिँ अगाडि बढाउने, त्यो कसरी चाहिँ त्यो कार्यान्वयन गर्ने तर्फ सरकार पक्ष लागेको छैन। तर म एउटा सानो कविता धेरै वर्ष भइसक्यो अगाडि मैले यो लेखेको, यस्तै हामीहरूको पीडाको बारेमा लेखेका हुँ र यो चाहिँ अङ्ग्रेजीमा उल्था भएर इन्टरनेसनल पेनले इन्टरनेसनल पत्रिकामा पनि छापिसकेको छ। त्यो सल्केको ठुलो इन्डिकेट कला गरियो, यहाँहरूले बुझ्नुभयो है। त्यो सल्केको ठुलो, त्यो एउटा दाउराको ठुलो माटाको सानो ओडारभित्र आफूलाई अग्निको ज्वालाबाट दन्काइरहेछ। त्यो एउटा दाउराको ठुलो माटोको सानो ओडारभित्र आफूलाई अग्निको ज्वालाबाट दन्काइरहेछ। यसरी यो धरतीको स्वार्थी प्राणीहरूमा प्राण फुकिरहेछ, जीवन बचाइरहेको छ। ती दन्केका ठुटाहरूको क्रन्दन सुन्ने कोही छैन। किनकि तिनलाई आफू सल्केको होसै छैन। अरूलाई जीवन दिँदै आफू खरानी भएको, तिनलाई कुनै आभास नै छैन। आफ्नो प्रत्येक अंशबाट दैनिक जीवन दान दिने, फलको आशा नराखी दन्किरहने एउटा सामान्य ठुलो म जस्तै सल्केको एउटा चुरोटको ठुलो जस्तै धन्यवाद। धन्यवाद दिदी मिठो कविताको लागि। अब आफ्नो कविता वाचन गरिदिनुको लागि म कवि क्रान्ति पराजुलीलाई अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनु हुनको लागि राधा दुलालजीलाई अनुरोध गर्छु। व्यासमा आसीन आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय साहित्यकारहरू, धेरै मिठो कविताहरू सुने। मलाई चाहिँ एकदमै साहस मिलिरहेको छ, प्रेरणा मिलिरहेको छ र यति राम्रो यति मिठो कविता लेख्ने सृजनशील व्यक्तित्वहरूलाई जन्माउने यी सम्पूर्ण आमाहरूलाई मेरो नमन छ। अब अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ बिचरी नभन मलाई। आंशिक अनुहार तेजाबले जलाउँछ नरपिशाच, स्वाभिमानले मुस्कुराउन छोड्दिनन् मुस्कान यहाँ। आत्मसम्मान र पवित्रतामा प्रश्न चिन्ह गरिरहन्छ समाज। साहसको सपना देख्न छोड्दिनन् सपना यहाँ। म पनि यही देशकी एक छोरी हुँ, म पनि यही देशकी एक नारी हुँ, म पनि यही देशकी एक आमा हुँ। कोमलताको उदाहरण हुँ, अबला नभन मलाई। आफ्नै सक्षमताले सबल छु, कायर नभन मलाई। कृताक्षी, उर्वशी र मेनकाहरूको सुन्दरतामा मात्र नखोज मलाई। कालीको क्रोध र शक्तिमा तुलना गर मलाई। हे यौन पिपासु तेजाब आक्रमणकारीहरू हो, नारीहरूमाथि कुनै पनि हिंसा गर्नु पहिले सम्झ त महिषासुरलाई। वध गर्न सक्ने त्यो शक्ति, साहस र हिम्मतलाई। अनि सलाम गर त्यो अदम्य साहसलाई। नारी सुन्दरतामा लट्ठिएर आफ्नो धरातल बिर्सने विश्वामित्रहरू हो। शारदाको वीणाको धुनमा खोज मलाई। अनुसियाले तिनै लोकमा छर्ने प्रकाशमा खोज नारीलाई। सहनशीलताको आकाशमा पहिचानको दृष्टिले हेर नारीलाई। मदर टेरेसाको दया, माया र सद्भावमा
मदर टेरेसाको दया माया र सद्भावमा, बा आमाको दुःख वेदना र पीडाहरूमा अवश्य पाउनेछौ नारीलाई, अवश्य पाउनेछौ नारीलाई। कोमलताको उदाहरण हुँ अबला नभन मलाई, आफ्नै सक्षमताले सबल छु, बिचरी नभन मलाई, बिचरी नभन मलाई। नमस्कार धन्यवाद। धेरै धन्यवाद शान्ति यति मिठो कविताको लागि। अब आफ्नो कविता वाचन गर्दै हुनको लागि दिदी राधा दुलालाई अनुरोध गर्छु र तयारी अवस्थामा रहनको लागि म तर्पण शर्मालाई अनुरोध गर्छु। नमस्कार। एउटा खड्केको विषयले आज नारी दिवस केही पुरुषहरूलाई पनि ग्यासमा राख्नु पाएको भए अझ राम्रो हुन्थ्यो कि, किनभने काममा काम साथमा साथ मिलाउँदै हामी अघि बढ्नै छ। 111औं नारी दिवसको उपलक्ष्यमा संसारमा रहनुभएका नारीहरूमा हार्दिक शुभकामना, साथै यहाँ उपस्थित पुरुष विद्वानहरू मान्यजनहरूप्रति हार्दिक आभार हामीलाई साथ दिइरहनु भएको छ यस कार्यक्रम सफल पार्नको लागि। मेरो कविताको शीर्षक छ कान्छीको संवेदना। कैयौँचोटि सलबलाए कान्छीमाथि आक्षेपका कुर्राहरू, कैयौँचोटि सलबलाए कान्छीमाथि आक्षेपका कुर्राहरू, विभेदका सुनहरू हिँडिनाए, विभेदका सुनहरू हिँडिनाए, ऊ पटक पटक लुछिरही आफन्तहरूबाटै निशतापूर्वक, ऊ पटक पटक लुछिरही आफन्तहरूबाटै निशतापूर्वक, उसले आफ्नो चौबन्दी जोगाउन यावत प्रयत्न गरी, उसले आफ्नो चौबन्दी जोगाउन यावत प्रयत्न गरी, रेशमी कपडा ओढ्नेहरूलाई के थाहा, रेशमी कपडा ओढ्नेहरूलाई के थाहा, चौबन्दीको इज्जत कति छ भनेर निरन्तर लडिरहे ऊ आफ्नै जिन्दगीको एक्लो बारीमा, निरन्तर लडिरहे ऊ आफ्नो जिन्दगीको एक्लो बारीमा। मानव अधिकारको भोटै मुनि, मानव अधिकारको भोटै मुनि कसैले सुनेनन् उसको जीवनको चित्कार। मौन छ सारा लोक टुडी खेलको मौन शालिक झैँ, मौन छ सारा लोक टुडी खेलको मौन शालिक झैँ। आजकल लाग्न थालेको छ कान्छीलाई, आजकल लाग्न थालेको छ कान्छीलाई, सल्काउनु पर्छ डढेलो अवधि कुदृष्टिहरूमा, सल्काउनु पर्छ डढेलो अवधि कुदृष्टिहरूमा। धन्यवाद। धन्यवाद दिदी। अब आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म कल्पना शर्मालाई अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनु हुनको लागि पुष्पा खनाललाई अनुरोध गर्छु। नमस्कार। सम्पूर्णमा नारी दिवसको शुभकामना। मेरो कविताको शीर्षक छ यस्तो पनि मान्छे हुन्छ। तिम्रा सपना भविष्य हुन्छन्, तिम्रा सपना भविष्य हुन्छन्, मेरा सपना केवल सपना हुन्छन्। तिम्रा सपना भविष्य हुन्छन्, मेरा सपना केवल सपना हुन्छन्। तिमी सगरमाथा पुग्दा आरोही बन्छौ, तिमी सगरमाथा पुग्दा आरोही बन्छौ, र म त्यही पुग्दा यात्री ठानिन्छु, र म त्यही पुग्दा यात्री ठानिन्छु। तिमीलाई यात्रामा साथ दिने सावित्री सारथी भइन्, तिमीलाई यात्रामा साथ दिने सावित्री सारथी भइन्। मलाई यात्रामा सघाउने छन्द कसरी प्रेमी भए। तिमी बस्ने कुर्सी घुम्ने बेन्च हुन्छ, तिमी बस्ने कुर्सी घुम्ने बेन्च हुन्छ, र त तिमी विद्वान ठानिन्छौ। त्यो तिम्रो लागि ऐतिहासिक हुन्छ। म त्यही पुग्दा नजरको प्यास मेटाउने सुरत सुन्दरी हुन्छु, म त्यही पुग्दा नजरको प्यास मेटाउने सुरत सुन्दरी हुन्छु। तिमीले पिउँछौ टन्न डिम्बका फुलहरू, र त म बजारकी पुतली हुन्छु। तिमीले पिउँछौ टन्न डिम्बका फुलहरू, र त म बजारकी पुतली हुन्छु। म पटुकीमा धरती लुकाउँछु, म पटुकीमा धरती लुकाउँछु। हुर्काउँछु देब्रे र दाहिने कोखमा सूर्य र चन्द्रमा, हुर्काउँछु देब्रे र दाहिने कोखमा सूर्य र चन्द्रमा। ममताको सबकोमा बेरेकी छु ती
कलीका मुनाहरूलाई त्यही मेरो भक्ति हुन्छ, त्यही मेरो दासता हुन्छ, त्यही मेरो निरीहता हुन्छ। जन्मदै जन्मदै रगतको भाषा लिएर जन्मने तिमी, जन्मदै रगतको भाषा लिएर जन्मने तिमी, तेमुलिनहरू, जल्लादहरू, शैतानहरू, ग्यास चेम्बरका नायकहरू, त्यो तिम्रो भक्ति हुन्छ, त्यो तिम्रो महानता हुन्छ। महाशय मेरो एउटा जिज्ञासा छ, महाशय मेरो एउटा जिज्ञासा छ, के त्यस्तो पनि मान्छे हुन्छ? धन्यवाद। अब आफ्नो कविता वाचन गरिदिनुको लागि पुष्पा खानालाई अनुरोध गर्छु र तयारी अवस्थामा रहिदिनुको लागि गीत गाला अनुरोध गर्छु। अन्तर्राष्ट्रिय नारी दिवसको यहाँ सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्छु। मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरूमा एकत्रित सम्बोधन र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सृष्टिहरूमा पनि मेरो हार्दिक नमन। मेरो कविताको शीर्षक छ मेरो कविता। ईर्ष्यामा दफन तिम्रा अवशेषहरू, ईर्ष्यामा दफन तिम्रा अवशेषहरू, ढलेको खण्डहर झैँ शेष बनेर विचलित छन् लज्जित अनुहार, र त्यही चोप्न तल्लिन्छौ मेरै सहारामा। ईर्ष्यामा दफन तिम्रा अवशेषहरू, ढलेको खण्डहर झैँ शेष बनेर विचलित छन् लज्जित अनुहार, र त्यही चोप्न तल्लित छौ मेरै सहारामा। भो बन्द गर बलात्कृत इगो बोकेर मेरो अस्तित्वमाथि हमला गर्न, बन्द गर बलात्कृत इगो बोकेर मेरो अस्तित्वमाथि हमला गर्न। म हिमाल हुँ, म हिमाल हुँ, तिम्रा हर कृत्यहरूको साक्षी, स्वयम्भू बनेर निरन्तर नियालिरहेकी छु बालक तिम्रो ल्याकत। पराजित मानसिकता बोकेर मेरो यौनिकतामाथि प्रश्न नगर, क्षणिक दम्भ बोकेर मेरो यौनिकतामाथि प्रहार नगर। सजिलो छैन हिँड्न वैशाखीमा, सजिलो छैन हिँड्न वैशाखीमा, थाहा पाउनेछौ आफ्नो धरातल जब ओर्लिएपछि इतिहासका पानाहरू अक्षर बनेर। थाहा पाउनेछौ आफ्नो धरातल जब ओर्लिएपछि इतिहासका पानाहरू अक्षर बनेर। म समुद्र हुँ, म समुद्र हुँ, के नाप्न सक्छौ शान्त उद्वेगहरू। म समुद्र हुँ, के नाप्न सक्छौ शान्त उद्वेगहरू, के जोख्न सक्छौ धरतीको यो संवेग। मेरा अङ्गहरूको सतह नै काफी छ तिम्रो अस्मिता डुल्याउन, मेरा अङ्गहरूको सतह नै काफी छ तिम्रो अस्मिता डुल्याउन। तिम्रो परिधि बाहिर छ मेरो अर्थशास्त्रको नियम, तिम्रो परिधि बाहिर छ मेरो अर्थशास्त्रको नियम। बिन्दु र रेखाहरू निर्मित अजर इतिहास हुँ म, जहाँ न सीमा हुन्छ न अपवाद नै। बिन्दु र रेखाहरू निर्मित अजर इतिहास हुँ म, जहाँ न सीमा हुन्छ न अपवाद नै। कहाँ नाप्न खोज्दैछौ मेरो परिधि, कहाँ नाप्न खोज्दैछौ मेरो परिधि। तिम्रो शेष पछि पनि निरन्तर एउटा सिङ्गो भूगोल छ मसँग मेरो परिचय। तिम्रो शेष पछि पनि निरन्तर एउटा सिङ्गो भूगोल छ मसँग मेरो परिचय। तिम्रो अङ्कगणितभित्र नसमेटिएको सूत्र हुँ म, तिम्रो अङ्कगणितभित्र नसमेटिएको सूत्र हुँ म। तिम्रा ज्यामितीय रेखाहरूमा नअटेको बिन्दु हुँ म। हो आदि र अन्त्यलाई जीवित राख्ने सुन्दर सृष्टि हुँ म। हो आदि र अन्त्यलाई जीवित राख्ने सुन्दर सृष्टि हुँ म। तिम्रो आकाशलाई नै अड्याइराख्ने विशाल स्त्री हुँ म, तिम्रो आकाशलाई नै अड्याइराख्ने विशाल स्त्री हुँ म। धन्यवाद पुष्पा यति मिठो कविताको लागि। अब कविता वाचन गर्दा हुनको लागि म गीत साला अनुरोध गर्छु। गीत उपस्थित सम्पूर्णलाई आजको यो भव्य दिवसको भव्य शुभकामना भन्दै मेरो कविता वाचन गर्दछु। कविताको शीर्षक छ तिम्रो पनि हो।
हृदयमा बोकेर अनगिन्ती वेदनाहरू, हृदयमा बोकेर अनगिन्ती वेदनाहरू, आँखामा टाँसेर अनन्त सपनाहरू, घाउहरू चक्र्याउँछन् भन्ने जान्दा जान्दै, उच्चाटले सताउँछन् भन्ने बुझ्दा बुझ्दै पनि आफैलाई नचिनेर जिन्दगीको जङ्गलमा भुतारिरहने ओ सोडसी, गाजलको पर्दाले दृष्टिहरू ढाकिनु अघि नियाला सुन्दर दृश्यहरूलाई आफ्नै आँखाले यो सप्तरङ्गी संसार तिम्रो पनि हो। बोकेर मनभरि कति रहरहरू, बोकेर मनभरि कति रहरहरू, दबाएर छातीभित्रै उमङ्गका ज्वार भाटाहरू, नहिँडे गन्तव्य कहिल्यै पनि भेटिन्न भन्ने थाहा पाएर पनि, नहिँडिकन गन्तव्य कहिले भेटिन्न भन्ने थाहा पाएर पनि, नलम्किए पाइलाहरू उसै सर्दैनन् भन्ने बुझेर पनि, स्वीकारेर दाचका कुँजो बाँचिरहेकी हो सुन्दरी, जकडिनु अघि पाउजुका जन्जिरले तिम्रा बलिया खुट्टाहरू, झकडिनु अघि पाउजुका जन्जिरले तिम्रा बलिया खुट्टाहरू, लम्ब अगाडि र नापेर हेर सिङ्गो ब्रह्माण्डलाई आफ्नै खुट्टाहरूले, यो सृष्टिको विशालता र विराटता तिम्रो पनि हो। सुन्दर छन् तिम्रा आँखाहरू सुन्दरी, सुन्दर छन् तिम्रा आँखाहरू, सत्य छन् तिम्रा आवाजहरू र छन् निष्कलङ्क तिम्रा भावनाहरू, तर दबिनु अघि कसैका तारिफका बोझले तिम्रा बलिया काँधहरू, उचालेर हेर आफै आफ्नो जिन्दगीलाई आज, उचालेर हेर आफै आफ्नो जिन्दगीलाई आज, तिमीमै निहित छ सिङ्गो धरती उचाल्ने बलिष्ठता, नखुम्चाऊ आफूलाई कोमलताको उपमामा, नखुम्चाऊ आफूलाई कोमलताको उपमामा ओ सुन्दरी, ओ सोडसी, कुवाभित्र गुन्जिने मखमली आवाजले तिमीलाई बहिरो बनाउँछ, निस्केर बाहिर सयर गर जीवनका हर अध्यायहरू, निस्केर बाहिर सयर गर जीवनका हर अध्यायहरू, यो एकै बारको अनमोल बचाइ तिम्रो लागि पनि हो। धन्यवाद। कविताको लागि अब कार्यक्रमको अगाडि बढाउँछु। आफ्नो कविता वाचन गरिदिनुको लागि कवि शशि थापा पण्डितज्यूलाई अनुरोध गर्छु। दिदी आज 111औं नारी दिवसको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना र सबै दिदीबहिनीहरूलाई हार्दिक नमन पनि छ। मेरो कविताको शीर्षक सीता होइन द्रौपदी भन्न चाहन्छु। द्रौपदीको अर्थ पाँचवटा पतिको रूपमा पुरुषहरूले बुझ्दै आएका छन्, तर त्यो होइन। उनको स्वाभिमानको लागि त्यत्रो युद्ध गरेर उनले आफू एउटा महिलाको स्वाभिमानको लागि त्यत्रो युद्ध हटाएर एउटा महिलाको लागि त्यसको लागि हो है, त्यो चाहिँ बुझियोस्। सीता होइन द्रौपदी भन्न चाहन्छु। कालहरू बित्दै गए समयका सुईहरूमा त्यो छदम्भेसी रूप, कहिले माया र विश्वास, कहिले छलछाम र डर त्रास बन्दगी बनाइ नै रहन्छ। कालहरू बित्दै गए समयका सुईहरूमा त्यो छदम्भेसी रूप, कहिले माया र विश्वास, कहिले छलछाम र डर त्रास बन्दगी बनाइ नै रहन्छ। हरेक आयाममा नारीलाई सीता बनाउन खोजी नै रहन्छ, आस्था निमोड्दै समाजको खोक्रो मायामा। हरेक आयाममा नारीलाई सीता बनाउन खोजी नै रहन्छ, आस्था निमोड्दै समाजको खोक्रो न्यायमा। नारीको अग्नि परीक्षा भइ नै रहन्छ हरेक पल, ऊ डढिरहन्छे धपधपी विगतकी ती पात्रा। सदियौँको उपक्रममा आजसम्म स्वतन्त्र छैनन्, सदियौँको उपक्रममा विगतकी ती पात्रा आजसम्म स्वतन्त्र छैनन्, तर उन्मुक्ति पाइ नै रहन्छ समाजको आदर्श पुरुष। सदियौँको खेलमा गोल हान्ने अनि जित्ने उसको नैसर्गिक अधिकार हुन्छ। हारको श्रृङ्खला ऊ बोकिरहन्छे, आधा रातमा घर छोड्नुपर्ने बाध्यता सीताको हुन्छ। यहाँ रामले सधैँ उन्मुक्ति पाइ नै रहन्छ, कटघराको चिसो सिरी सीताको भागमा हुन्छ। दुनियाँको गणतन्त्र रामको नैसर्गिक अधिकार हुन्छ। बिना बाबुका सन्तान जन्मि नै रहन्छन्, बिना बाबुका सन्तान जन्मि नै रहन्छन्। धोबीको जन्जिरले अधिकार कसिरहन्छ, प्रतिकार नगरेसम्म
त्यो जन्जिर तोड्न अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। धन्यवाद। धन्यवाद दिदी। म सीता होइन द्रौपदी बन्न चाहन्छु। अब आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म समिना खनाललाई अनुरोध गर्छु। कवि समिना खनाल। तयारी अवस्थामा रहनु हुनको लागि सुसाकी सिलवालजीलाई अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित आदरणीय दिदीबहिनीहरूमा नमन गर्न चाहन्छु। म एक शब्द बोल्ने बित्तिकै सेकेन्ड अलि बढी लाग्ला कि जस्तो लागिरहेछ। यो क्रम हामी अघि धेरै कुरा आइसक्यो, आफैले बुझ्दैन, आफैले जान्छौँ, अरूसँग एक्सपेक्ट के गर्नु जस्तो लाग्छ, हामी बस्न सक्दैनौँ। त्यसैले म सिधै कवितामा प्रवेश गर्छु। मेरो कविताको शीर्षक छ मान्छे जस्तो लाग्छु र म। ए हजुर, मान्छे जस्तो लाग्छु र म। वस्तुभाव हेर्दा गोठाल्ने भनी हेपिदिन्छन्, डाडु पढ्यौमा डुब्दा भान्चे बजाई भनिदिन्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। पूजापाठमा भुले पण्डितनी भनी ओठ लेप्र्याउँछन्, माइक समाते नेता रहेछ भनी तिनपाते भन्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। सिउँदो भरे पकिनी देख्छन्, जडवतमा रूपान्तरण गर्छन्, केटाकेटी स्याहारे भाइ भन्दै बाहिरतिर लखट्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। नारी दिवस मनाउँदै भाषण गर्छन्, बाहिरै पछि त्यही नारीको उचितका भन्छन्। अर्काकी नारी अप्सरा देख्छन्, धरतीलाई रणचण्डी मान्छन्, बलियो बाङ्गो बाँका हुनुपर्छ भन्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। नारी एउटै तैपनि दर्जा दिन्छन्, अविवाहित विवाहित एकल भन्छन्, खेमै खेमामा किट्टाकाट गर्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। वर्ग छुट्याएर राजनीति गर्छन्, किग्रा र पिरोलाको पगडी भिराउँछन्, कठपुतली बनाएर कृति खोज्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। त्यही नारीको नाममा भर्‍याङ चढ्छन्, बिना तिनीहरूलाई भनी आपसन्न टार्छन्, चरित्रको भुतले तर्साएर कमजोर बाँड्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। शयन कक्षमा कोमल गुलाब खोज्छन्, प्रविधिको प्रयोग आफ्नो नियन्त्रणमा राख्छन्, शङ्कै शङ्काको प्रश्नले घेराबन्दीमा पार्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। शक्तिकी खानी भन्दै आराधना गर्छन्, हाम्रै शक्ति खोसेर हामीलाई पछाड्छन्, प्रतिशतको मापनमा न्यूनतममा झार्छन्। ए हजुर, मान्छे जस्तो लाग्छु र म। प्रश्नै प्रश्नभित्रको अनुत्तरित प्रश्नको फेरि म। प्रश्नै प्रश्नभित्रको अनुत्तरित प्रश्नको फेरि म। त्यही प्रश्नहरूलाई सोचको साँझको परिधिबाट हटाउन, तिम्रो समाजमा परिचय बनाउन, न्यूनतम होइन 100% बनेर देखाउन म नारी शक्ति हुँ। नजिस्किन, खबरदारी गर्न, अस्तित्वको लडाइँ लडेर तिम्रै अस्तित्व जोगाउन। गार्गी सीता मैत्रेयी जन्मिसकेका छन् ज्ञानी, बिर्सेका मात्रै हौ तिमीले, बिर्सेका मात्रै हौ तिमीले। मनको रुमालमा माया समेट्न सक्छिन् नारी, तिम्रो समाजको परिचयभित्र हटाउन, नारी र पुरुषको सामाजिक परिचय मेटाउन, मान्छे मात्रै जन्मिने समाजको निर्माण गर्न। समानताको बिगुल तिम्रै आँगनबाट फुकेर फेरि जन्मनेछु, फेरि जन्मनेछु। तिमी आकाश अनि म धरतीमा समानान्तर हुन, तिमी आकाश अनि म धरतीमाका समानान्तर हुन। धन्यवाद। धेरै धेरै धन्यवाद दिदी। ए हजुर, मान्छे जस्तो लाग्छ र म। मेरो कविता सुनाएर जानुभएको छ। अब आफ्नो कविता वाचन गर्दै हुनको लागि म पवित्रा अधिकारीलाई अनुरोध गर्छु। पवित्रा र तयारी अवस्थामा रहनु हुनको लागि विभुत पौडेललाई अनुरोध गर्छु। सम्पूर्णमा हार्दिक नमन। मेरो शीर्षक छ अर्कै वाचन। सुनेकी छु बास त्यो थोत्रो 4 फुटे खाट मुनि थोत्रै गोल्टिनमा तिमी आफू प्रेमका हत्केराले छाटछाटी भन्छौँ रे सुनेकी छु। तर
भर्खरै मैले बत्ती बिस्कुट उठाएँ र भर्खरै बाँधे तर सक्दिनँ क्षितिजको गोरेटो हिँडेर एक भारी अन्न तिम्रो आँगनीमा बिसाउन सक्दिनँ बा, किनकि अब मेरा अर्कै बा छन्। हो बा, तिम्रो सपनी जस्तै फुलेको छ मेरो घर, त्यही घरलाई संस्कारको लिउडहरूले थपथपाइरहेकी छु। मेरो बाको सपनाको घर नभत्कियोस् भनेर, मेरो बाको सपनाको घर नभत्कियोस् भनेर। हिजो आज तिमीलाई बढी नै सम्झिरहन्छु बा। ती साँझहरूमा तिमी घर फर्कदा दैलोमा कुदिरहेको मलाई देख्दा भयातुर भएर फर्कन्थ्यौ र मेरा लागि पर बजारबाट बिर्सिएको खेलौना बोकेर कुद्दै ल्याउँथ्यौ र मेरा सानो घोडा टेक्थ्यौ। त्यति बेला बा म विजयी चित्तले मुस्कुराउँथेँ अनि अबेरसम्म पिँढीमा बसेर पर आकाशको जुनतारा मिसाउँदै म मेरो प्रिय खेलौना खेलिरहन्थेँ। म सानी भएर पनि तिमीमाथि अनेक साम्राज्य गरिरहन्थे। तिमी हरेक बहानामा मसँग हारिरहन्थ्यौ, म जितिरहन्थे। के बा, तिमीलाई थाहा थियो अब मेरा जित्ने दिनहरू सकिँदैछन्? म महसुस गर्छु बा तिम्रो बुढी थकाइहरूलाई। तिमी म जन्मेकै कोठाको भित्रको गालामा हरेस लागेर आधा रातसम्म हिरिक्क हुने गरी थपिरहन्छौ रे बा। म मेरो घरसेलीमा तातो पानी पकाइरहन्छु र निक्लिएका ती बापहरूलाई तिम्रै छेउ पठाउँ भन्छु। तर बा, भोलि बिहानी मेरो आँगनीमा शीत बनेर झलिरहन्छन् ती बापहरू अनि तिम्रा यादहरू दुखिरहन्छन् परेलीमा। तिम्रो आँगनीमा मैले फुलाइरहने ती फुलहरू पनि मसँगै बसाई सरेछन् बा मेरै आँगनीमा। हो बा, थाहा छ ती फुलविहीन आँगनीको एक छेउमा बसेर तिमी मलाई नै पर्खिरहन्छौ। मुजा परेको अनुहारको एक जोडी ती ओसिला आँखामा न्यास्रो बिछाएर। कयौं ऋतु बितेछन् बा तिमीलाई नदेखेको नभेटेको, तर कसरी भनौँ तिम्रो छेउ आउन पनि मलाई रक्षान र बजेरीसित याचना देखिरहनुपर्छ बा, कसरी भनौँ। सुनेकी छु बा चिसा ठिगीहरूमा तिमी मैलो लुगा लगाएर काटिरहन्छौ रे। हो बा, मैले मेरो आलमारीमा ताता न्यानो लुगाहरू धोइ पठाइराखेकी छु, तर त्यो तिम्रो लागि होइन बा, अब मेरा अर्कै बा छन्। तिमीलाई असाध्यै मनपर्ने मस्यौरा मैले आँगनीको दिनभरि सुताइरहेकी छु। ती मस्यौराहरूलाई परबाट आएका घामका हातहरूले ओल्टाइ सुकाइरहन्छन्। हो, ती सुत्दै गएका मस्यौराहरूमा म तिम्रै चाहुरेको अनुहार देख्छु बा। भरे स्वादिलो बनाएर पकाउनेछु, त्यो तिम्रो लागि होइन बा, भने नि मेरा अब अर्कै बा छन्। लिपपोत गरेको मेरो ओभानो पिँढीमा ओछ्याइएको गुन्द्रीको खाली एक छाउँ हेरेर म तिमीलाई नै सम्झिरहन्छु बा। तिम्रा बुढ्यौली तन्त्रालाई सुनाइरहने रहर बा, तर सक्दिनँ। हो बा, कुनै दिन तिम्रो घर मेरो पनि थियो, तर आज मेरो घर तिम्रो होइन बा। तिम्रा आँगनीमा फुल चाहिँ फक्रिए, तर पालिनुको बोध कहिल्यै भएन। तर आज आफ्नै पसिनाले मानिक छु र पनि पालिएकी छु बा। यति बेला सोध्न मन लाग्छ तिमीले किन भनिदिएनौ आइमाईको पसिनाको गन्ती हुन्न। तिमीले दिएको दक्षिणाहरूले छिनछिन बजिरहने मेरो थैली हिजो आज मौन छन् बा। सक्दिनँ अलिकति उगारेर तिम्रो लागि पठाउन। हो बा, तिमीले दिएको संस्कारको कोसेली सम्हालिरहेकी छु, तर कहिलेकाहीँ त्यो आधी झैँ बहकाउँदै हिँड्नु मन लाग्छ, कहिले खहरे झैँ गर्दैन, कहिले डढेको झैँ सल्कन मन लाग्छ बा। तर तिमीले दिएको सुमतको परिधिभित्र आधी पिउँछु र स्थिरहन्छु, खहरे पिएर बढुने गर्छु। हो, सल्कन प्रशस्तै तर धुवाविहीन। थाहा छ यहाँ देखाउनु हुँदैन, लुकाउनु पर्छ, जसरी लुकाउँथे आफूलाई भिखामारी खेल्दा तिम्रो आँगनीमा। तिमीले लगाइदिएको सुमतको पर्खा नढल्नु भनेर फेरिरहन्छु बा, र त मेरा मनका दुखाइहरू मौन बस्छन्। के बा, तिमीलाई थाहा थियो आइमाईको मासु लाटो हुनु पर्छ भनेर?
तिमीलाई सोध्न धेरै कुरा छुटेछन् बा। तिमी बाहरूले नै छोरीहरूबाट लिनु पाप भनिदियौ। त्यही संस्कारको जडभूमि हामी खिचिरह्यौँ सदियौँदेखि। के तिमी बाहरूलाई थाहा थियो पराधीन र पराश्रित बनाइएकोहरूको हत्केलामा मनको गति हुन्न भनेर? हो बा, तिमीबाट दानित वस्तु म, तर सक्दिन घर तिमीलाई भिर्सन। अझै तिम्रो त्यो बुढ्यौली उकालीमा तिमी शिथिल हुँदै गएको बेला। हो बा, म हरेक ठाट झस्कन्छु जब मेरा हत्केलाका एक पसर नुन छड्किरहेको तिम्रो छेउ पुग्छ। त्यही एक पसर नुन कुनै दिन तिम्रा लागि छाड्नेछु बा। अनि एक मुठी जौतिल तिम्रै नाममा बगाउनेछु। सायद त्यो पनि तिम्रो अस्तु बगेको खोलामा होइन बा, मेरै खोलाले बगाउँदै लानेछ तिमी गएको त्यो अदृश्य क्षितिज बुढी। हो बा, तिम्रा लागि यति नै, किनकि अब मेरा अर्कै बा छैन। अब मेरा अर्कै बा छन् त्यसरी कविताको लागि। अब आफ्नो कविता वाचन गरिदिनुको लागि विभिन्न पौडेल आन्दोलन गर्छु। कविता उपजाति छन्दमा छ। छन्द कविता लेख्न मन चाहन्छु। कविता नारी शीर्षकमा छ। यसरी सुरु हुन्छ। जग सृष्टि हुन्छ, जग सृष्टि हुन्छ, हिँड्दैछ माया रत वृष्टि हुन्छ। ये कथामा कति मरमहारा, ये कथामा मरमहारा। नारी छ तिम्रो महिमा अपार, नारी छ तिम्रो महिमा अपार। सदा उनी ममता दीवानी, सदा उनी ममता दीवानी। आमा भनी चिन्न सकिन्छ हामी, आमा भनी चिन्न सकिन्छ हामी। त्यही रहन्छन् सब माझ बाँच्छिन्, मर्दा पनि नित्य हाँस्छिन्। मर्दा पनि नित्य हाँस्छिन्। सदा सबैमा मृदु भाव राख्नेलाई सन्तानका निम्ति सहेर बस्ने। आमा छ मेरो शुभ वन्दनायो, संसारको सृष्टि जहाँ अडेको, संसारको सृष्टि जहाँ अडेको। नारी बिना, नारी बिना, नारी बिना, नारी बिना संरचना हुँदैनन्। सम्मान गर्ने मनमित्र छैनन्, हुन्छन् बलात्कार गुहार दिनन्। गरेर हत्या अपराध छन्। यस्ता नराम्रा, यस्ता नराम्रा हलो पात्रलाई, यस्ता नराम्रा हलो पात्रलाई। संस्कारको सूत्र पढाउ आई, निराउने रात थिए अनिद्रा। भनिन्छ धिक्कार पुत्र बित्दा, भएछ धिक्कार पुत्र बित्दा। बाँच्छिन् कुमारेर सुखानुभूति, बाँच्छिन् कुमारेर सुखानुभूति। तथा नै मातृ कृपाण खोजी
सम्झे बुझ आदि शक्ति निर्भोग सम्झे बुझ आदि शक्ति मेरो हियाभित्र सदा छ भक्ति मेरो हियाभित्र सदा छ भक्ति। धन्यवाद। यो संसार यी शक्ति नारीहरूद्वारा रचित संरक्षित र सञ्चालित यो संसारमा हामी केही मुलुकहरूमा विकासोन्मुख मुलुकहरूमा मात्रै नारी धेरै ताडित छौँ। यस प्रताडित विधाहरूबाट हामीले माथि उठ्नका लागि सशक्त हुन आफ्नो मनलाई नै ती सङ्कीर्ण विचारबाट माथि उठाउन जरुरी छ भन्दै उठ्न पनि यस महान दिवसको अवसरमा शुभकामना अर्पण गर्छु। हामी आज बेलुका नारी रत्न साहित्य मञ्चबाट एक कार्यक्रम नारी विशेषमै गर्दैछौँ। यहाँहरू सम्पूर्ण जोडिनु हुन गर्मीमा पनि अनुरोध गर्दै राख्छु। अब आफ्नो कविता वाचन गरिदिनुको लागि अनुरोध गर्छु र तयारी अवस्थामा रहनु हुनको लागि मेनका लामालाई अनुरोध गर्छु। मायाको लागि तिमी बादलको घुम्टोको कुरा नगर, तिमी बादलको घुम्टोको कुरा नगर, त्यो त श्रेणीको हुन्छ। मलाई त बादल किनारको खुल्ला आकाश चाहिएको छ। के तिमी दिन सक्छौ? खास सक्दैनौ। यहाँ ईश्वर कहलिएकाहरूले त दिन सकेनन्, तिमी त मनुष्य। द्रौपदीको चिरहरण हुँदा ठुलो ठुलो हेर्ने थिएनन् र विद्वानहरू प्रतिवर्ता धर्म निभाउँदा निभाउँदै सीतालाई अपमानित बनाएर निकाल्ने उनी ईश्वर होइनन् र जसलाई हामी खोज्छौँ। एक कृष्ण 1600 गोपिनी 8 श्रीमती 5 पत्नीकी श्रीमती अपमानको परिणाम भएनन् र द्रौपदी अपमानको परिणाम भएनन् र द्रौपदी। नमस्कार सबैजनालाई, म सुषमा आचार्य आउँछु। यहाँ सम्पूर्ण साहित्यिक स्रष्टाहरू अग्रजहरू र सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु र आज अनिशासीले नारी दिवसको उपलक्ष्यमा आयोजना गरेको यस कार्यक्रममा मलाई पनि उभिएर आफ्नो कविता वाचन गर्ने मौका दिनुभएकोमा आयोजक वर्गलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म एउटा नारी कविता नारी शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ नारी। जिन्दगीका प्रत्येक प्रहरमा समेट्दै आशाका किरणहरू, जिन्दगीका प्रत्येक प्रहरमा समेट्दै आशाका किरणहरू, परिस्थितिसँग गर्छे सम्झौता, परिस्थितिसँग गर्छे सम्झौता, इन्द्रेणीका सप्तरङ्गी किरणहरू सँगै परिस्थितिका अनेक रङमा रङ्गिँदै साकार पार्न आफ्नाहरूको सपना। एक ट्याङ्गो झिनो मायाको भरोसामा पुग्छे हाँसी हाँसी चिताको आगोसम्म। एक ट्याङ्गो झिनो मायाको भरोसामा पुग्छे हाँसी हाँसी चिताको आगोसम्म। छोड्दिन कुरिएको बिउ भए पनि लगाउन बाली गरिरहन्छे मलजल। बादल सपनामा छरेर अनुरागको सुवास गर्छे रुखा सुखा सम्बन्धहरूको रेखदेख। बादल सपनामा छरेर अनुरागको सुवास गर्छे रुखा सुखा सम्बन्धहरूको रेखदेख। बेथाको मरुभूमिमा गर्छे आशाका पुष्पहरूको व्यवसाय। बेथाको मरुभूमिमा गर्छे आशाका पुष्पहरूको व्यवसाय। अनुशासनमा छरी समर्पणको मुस्कान, निष्पट्ट अन्धकारमा पनि बालेर मायाको दियो छर्छे उज्यालो सबैको हृदयमा। निष्पट्ट अन्धकारमा पनि बालेर मायाको दियो छर्छे उज्यालो सबैको हृदयमा, छर्छे उज्यालो सबैको हृदयमा। धन्यवाद। फेरि पनि अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारी तथा पुरुषहरूमा म हार्दिक नमन गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सुषमा। अब आफ्नो कविताबाट गरिदिनुको लागि शान्ति दिशाले अनुरोध गर्छु दिदी। सिकाजीलाई र यहाँको सम्पूर्णमा हार्दिक हार्दिक नमनका साथ यो पालिको नारीवादलाई मेरो कविता हजुरहरूलाई समर्पण। नारीवाद, नारी दिवस। तिमी नारीवाद भन्छौ, तिमी नारीवाद भन्छौ, म समानान्तर पानीवाद देख्छु। ज्ञान स्वतन्त्रता, यौन स्वतन्त्रता हो। तिमी यौन स्वतन्त्रता, ज्ञान स्वतन्त्रता
स्वतन्त्रता मान स्वतन्त्रताका कुरा गर्छौ, छुरा चलाउँछौ। म सरल बगिरहने पानीमा स्वतन्त्रता देख्छु, स्वाधीनता देख्छु, सभ्यता खोज्छु, जीवन बीज रोप्छु। 21औं शताब्दीको मेरो जीवन पृष्ठभूमि, 21औं शताब्दीको मेरो जीवन पृष्ठभूमि गभरेकोमा सखारै टन्न पारी, पँधेरो उभ्याएर भरिएको भारी, स्वतन्त्रताको वर्क ओढेर विदेशी माटोमा दुधे ओठ छोडेर पहिरेको स्वतन्त्रताको सारी। भन्छन् पुगिसक्यो विकास मजेरीमा, भन्छन् पुगिसक्यो विकास मजेरीमा, सुगमताको प्रशस्त बाटो चढेर तर म त्यही पानीको खोज, त्यही पानीको अनुसन्धान, त्यही पानीको विश्लेषण पढ्दै पढ्दै कपाल भरि फुलाउँदै फुलाउँदै नारीवादको सुन्दर आगमनलाई भव्य सुस्वागतम गर्छु, भव्य सुस्वागतम गर्छु। सभ्य अभ्यागत मान्छु, अदम्य साहसी ठान्छु र हर पल स्वीकारी रहन्छु बलात्कार र हिंसाको लामो इतिहास, दैनिक इतिहास, आधुनिक इतिहास, छाउपडी कमलरी बनेरी बादी कति हुन् मेरा कथा जोडेर। शिक्षाको तातो र ज्ञानको न्यानो श्याम व्यङ्ग्य बनी अक्षरका खेतालाहरूले रोप्लान्, शिक्षाको तातो र ज्ञानको न्यानो श्याम व्यङ्ग्य बनी अक्षरका खेतालाहरूले रोप्लान्। सहयात्री सहपाठी खै के भन्दै सुन्दर अक्षरहरूले छोप्लान्। तर म नेपाली नारी हिमाल पहाड तराईका त्रिकोणात्मक सेमिनारमा पानीवाद माग्छु, नारीवादका समानान्तरमा हो, नारीवादका समानान्तरमा हातका पानीवादलाई छाया मानिसक्यो। मेरो कोखमा हुर्किरहेको पिउँसोले धरतीमा झर्नुभन्दा अगाडि, तिम्रै काखभरि मर्नुभन्दा अगाडि प्यासी भएर। धन्यवाद। धेरै धेरै धन्यवाद दिदी। अब कार्यक्रमलाई अगाडि बढाउँछु। हार्दिक अभिवादन गर्दै धेरै औपचारिकता दिएर जाँदा मलाई एउटा सानो कुरा मात्रै भन्नु कविताहरू कम आएको छ भनेर ज्ञानीले भन्नुभएको छ, त्यो मलाई एकदम राम्रो लागेको छ। ईश्वर कहाँ गयो त भन्ने कुरामा मैले त्यसको उत्तर चाहिँ ईश्वरको खोजी गरेको छु र यो कविताको शीर्षक ईश्वरको बास। ईश्वरको बास। जब नारी देख्छे आफ्नै शरीरमा बाँचेको ईश्वर, मुस्कुराउँछे निर्विघ्न। जब निश्चयले थाहा पाए मान्छेले मन्दिरमा पुजेको ईश्वर जिउँदो छैन, त्योभन्दा धेरै अघिदेखि सृष्टि नारीको हृदयमा थियो, ईश्वर नारीको प्रेक्षालयमा थियो। ममताको मूलबाट फुटेको युगीन नारी नदी भिजाउँछ सिर्जनाको बाटो, अनुहार पुग्छ ब्रह्माण्ड भरि, ढाक्छन् अनगिन्ती जिउँदा बिरुवाहरूले विश्वको डाँडो। पटक पटक नयाँ शताब्दीको जन्म हुन्छ जब संसारको कुनै कुनामा एउटा शिशुको जन्म हुन्छ, त्यही ईश्वरको पनि जन्म हुन्छ। ईश्वरलाई सत्ताले मन्दिरमा प्रदर्शित गर्यो होला या कुनै सन्कीले थाहा पायो जब नारीमा ईश्वरको बास, डरायो नारीदेखि र ईश्वरलाई अस्तित्व कैदको सजाय दिएर जेल बनाइदियो र भनियो मन्दिर। सबैलाई थाहा छ ईश्वर भन्नु वात्सल्य हो, सबैलाई थाहा छ ईश्वर भन्नु वात्सल्य हो, सबैलाई थाहा छ सफलता भन्नु आमाको ममता हो, आराधना पश्चातको सङ्कल्प हो, आशीर्वाद क्षमाको कल्पना हो। नारीलाई अझ राम्ररी थाहा छ ईश्वर उसको आविष्कार हो, ऊ आफू भन्नु पनि ईश्वर हो। जब निश्चयले थाहा पाए मान्छेले मन्दिरमा पुजेको ईश्वर जिउँदो छैन, त्योभन्दा धेरै अघिदेखि नारीले भेटिरहेको हो ईश्वर आफ्नो ओठमा मुस्कुराइरहेको, त्योभन्दा धेरै अघिदेखि नारीले भेटिरहेको हो ईश्वर आफ्नै ओठमा मुस्कुराइरहेको। धन्यवाद। धेरै धन्यवाद दिदी। कति राम्रो कविता सुनाएर जानु भएको छ। अब म सुश्रा दिदीले कविता वाचन गर्नुको लागि अनुरोध गर्छु। दिदी सम्पूर्ण नमस्कार। मेरो शीर्षक छ नारी। 21औं शताब्दीका चेतनशील नारी, नसम्झ आफूलाई कोही भन्दा पछाडि, तिम्रो काममा कर्तव्य र तिम्रो काममा
कर्तव्य र जिम्मेवारीको भाव छ। यो सारा संसारलाई तिम्रै आड भरोसा छ। ए दया, क्षमा, सहनशील र त्यागकी प्रतिमूर्ति, सुखी र समृद्ध समाज निर्माण गरौँ विवादलाई भुली। फुल जस्तै कोमलतामा पनि छौ वीराङ्गना, चन्द्रमा जस्तै शीतलतामा पनि छौ दृढपना। ए आजका विदुषी नारीहरू, नरौका आफ्ना सृजनशील हातहरू, उजागर गर आफ्ना प्रतिभालाई, अब नराख भित्र मनमा लुकाई। धन्यवाद। धन्यवाद दिदी। कार्यक्रममा हाम्रा प्रमुख अतिथि अमृता श्रेष्ठ दिदीबाट शुभकामनाका दिदीहरूलाई अनुरोध गरे।